विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकबिन, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यान आकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, संहितापछि समग्र विकासको पर्खाइमा रहेको सप्तरी यतिखेर राजनीतिक ठेकेदार, पत्रकार ठेकेदारको ज्यादतीबाट आक्रान्त छ। राजनीतिक गोतमा ठेकेदार जिल्ला आयोजनाहरू अलपत्र पारेका छन्। आयोजनाहरू तुहाएर राज्यको करोडौँ लगानी बालुवामा पानी हालेसरी बनाएका छन्। बहुआयामिक गरिबीको दुष्चक्रमा परेको प्रदेश नम्बर दुईको सप्तरी यति बेला केही नाम चलेका ठेकेदार र पत्रकारले चलाएका छन्। ठेकेदारको बदमासीको समाचार माउन्टेन टेलिभिजनले निरन्तर प्रसारण गरिरहेको छ। गरिबीको दुष्चक्रमा फँसेका सप्तरीका नागरिकको पक्षमा बदमासीको चिरफार गर्दा केही ठेकेदार र ठेकेदार पत्रकारले प्रहरीको सहारा लिएका छन्। ठेकेदार प्रहरी र पत्रकारको सेटिङमा जिल्लामा भइरहेको बदमासी लुकाउने प्रयासको फलअप आजको मिसन न्युजमा। पछिल्लो समय पत्रकार नै ठेकेदार, भ्रष्टाचारी र दलालीलाई सहयोग गर्ने बिचौलियाका रूपमा चिनिन थालेको छ। हो, जहाँ भन्ने नै हो भने पत्रकारका नाममा बिचौलिया गर्ने एक झुन्ड नै छ। जहाँ त्यो बिचौलियाको झुन्ड चिरेर पत्रकारिता गर्नु निकै चुनौतीपूर्ण छ। हो, आज हामी यस्तै जनताको पहरेदार र खबरदारी नगरी नेताको चाटुखारी गर्ने र तस्करीसँग कुम जोडेर धन कमाउने पत्रकारको झुन्डको चर्चा गर्दैछौँ। जहाँ स्वतन्त्र पत्रकारलाई टिक्नै दिइँदैन, प्रदेश नम्बर दुईको सप्तरीमा यस्तै पत्रकारको दबदबा छ। पत्रकारको काम जनताको अधिकारप्रति सचेत रहँदै राज्यका अन्य तिनवटा अङ्गसँग जनतालाई जोड्ने पुलको काम गर्नु हो। तर सप्तरीका पत्रकारहरू ठेकेदार र तस्करी सेटिङमा जोड्ने काम गरिरहेको छ। तपाईँ पत्रकारले ठेकेदार जोगाउन मरिहत्ते गर्छ भन्दा नपत्याउनु होला, तर सप्तरीमा यस्तै भइरहेको छ। सप्तरीमा ठेकेदारले गरेको बदमासी समाचार सम्प्रेषण गरेपछि पत्रकारहरूको साझा संस्था पत्रकार महासंघ ठेकेदार बचाउन दौडधुप गरिरहेको छ। यस्तो नहुनु पर्ने हो, तर सप्तरीमा यस्तै भइरहेको छ। रोग, भोग, कुशासन, भ्रष्टाचार व्यतिथिले जिल्ला आक्रान्त छ। यसको विषयमा जिल्लाका पत्रकारहरू एकै थलोमा उभिनु पर्ने हो। तर यी व्यतिथि विरुद्ध समाचार प्रसारण गर्दा माउन्टेन संवाददाता असुरक्षित हुन परेको छ। यसको पछिल्लो उदाहरण शहीद गेटको आयोजनामा चरम बदमासी भएको समाचार सम्प्रेषण गरेपछि सप्तरी संवाददाताले ज्यान जोगाउन हम्मे हम्मे परेको छ। संविधानले सार्वजनिक विषयको सम्प्रेषण सँगै नागरिक सुरक्षाको सुनिश्चित गरेको छ। तर बदमासीको समाचार प्रसारण गरेकै निहुमा सप्तरी संवाददाता आज ज्यान जोगाउने गाह्रो भएको छ। तो बहुत पावर तोरा छ, तोरा हम एक मिनट में हम ठीक क्या उसे चिन्ह लेते हमरा। तू बहुत अपना आपके बुझे रे, तू के लिख ली नहीं तोर नहीं बड़ी तोरा माने छे, तू बेसी बुझा लगली रे नहीं की तो ए तू जब बुझे अपना आपके हीरो बन लिए तो आप तोरा बाप सौ तोरा ताकत छो तो फरिया हमरा जब तक फरी हुई तो अरे अरे कदम उठ के फिर ली बांध अरे गैर नहीं पड़ तेरी गैर नहीं पड़ सके चंकल घरो पर गेल छी हम अहाँके घरो पर गेल छी घरो पर गेल घर तू अपना आपके एतेक बड़का पत्रकार बुझल रही हमे भागे एकटा पत्रकार आओर मरि गेल छै तोरा से पत्रकार नहीं ले हमू काल संगठन करै छी तू देख हमर जान जान तोरने वाला पावर हम तोरा फरियबे।
संवाददाता दिवाकर शाह आफ्नो ज्यानको सुरक्षाको लागि न्यायका लागि प्रहरीकोमा पुग्छ, तर उल्टै प्रहरीले निवेदन लिन मान्दैन। संवाददाता शाह न्यायको लागि हर क्षेत्र हार गुहार गर्छ, तर कसैको साथ पाउँदैन। न त पत्रकारको हक हितका लागि काम गर्ने पत्रकारकै साझा संस्था पत्रकार महासंघ सप्तरी शाखाले कुनै चासो नै दिन्छ। विडम्बना असुरक्षित पत्रकारको साथ दिनुको सट्टा उल्टै पत्रकार महासंघ सप्तरी शाखा ठेकेदार भीमराज यादवको साथ दिन पुग्छ, र उल्टै संवाददाता दिवाकर शाहको विरुद्ध विज्ञप्ति नै निकालेर स्पष्टीकरण सोध्छ। यतिसम्म कि सप्तरी प्रहरीलाई सेटिङमा मिलाएर अनियमितताको समाचार प्रसारण भएको भन्दै सप्तरी प्रहरीमा उजुरी दिन्छ। हो, एकजना स्वतन्त्र पत्रकारलाई सिध्याउनका लागि कसरी पत्रकारकै सिन्डिकेट छ भन्ने उदाहरण हो यो। अझै संवाददाता दिवाकर शाह मानसिक तनावमा छन्, जहाँ सप्तरी प्रहरीले मध्यराती घरका परिवारलाई मानसिक दबाब दिँदै आएको छ। यति मात्रै होइन, पत्रकार महासंघका अमुक पदाधिकारीको शिकायतमा सप्तरीले समाचार सम्प्रेषणलाई पनि अपराध देख्छ, गिरफ्तारी गर्न उद्वेलित हुन्छ। यस्तो दुनियाँमै कहीँ कतै हुँदैन, तर सप्तरीमा ठेकेदार केही अमुक नामधारी पत्रकारलाई जोगाउन प्रहरी मरी हत्ते गर्दै आएको छ। मानौ सप्तरी प्रहरीले मोस्ट वान्टेड गिरोहलाई खोजिरहेको छ, जहाँ संवाददाता दिवाकर शाहको घरमा मात्रै होइन, आफ्नो आफन्त साथीभाइ सबैको घरमा पुगेर प्रहरीले मानसिक तनाव दिइरहेको छ। नेपालको संविधानले नै नागरिकको अधिकार र कर्तव्यबारे प्रष्ट पारेको छ। सप्तरीको चरम भ्रष्टाचारको विषयमा पत्रकारले नागरिकलाई सशक्त बनाउन खोजेको हो। भ्रष्टाचारले लतपतिएकाहरू आफ्नो गलत प्रवृत्ति उजागर हुने डरले प्रहरीको सहारामा पत्रकारलाई गिरफ्तार गर्न उक्साइरहेका छन्। श्रमजीवी पत्रकारको पेशागत तथा भौतिक सुरक्षाको विषयमा बोल्न पत्रकार महासंघ सप्तरीमा भ्रष्टाचारको समाचार प्रसारण गर्न मुख थुन्ने प्रयास गरिरहेको छ। पत्रकार महासंघ नै ठेकेदार राजनीतिको ओतमा जुड्छ भने नागरिकले पत्रकार महासंघलाई विश्वास कसरी गर्ने? यो सबैभन्दा गम्भीर प्रश्न हो। अपना नाता सब अपना अपना घर सिको ठोसियल बनेलक, हमरा घर सिको कमजोर लोग रहिए तो केहनो बना दलक। अब ठेकेदार को तो इसको अब ग्रेवल पनि थियो, माटो ग्रेवल फिलिङ गर्ने त्यो पनि गरेन, बाटो त्यही हो, अब यस्तै हो, एक सालमा नै त्यो भत्किहाल्यो। अनि हजुरहरूले कहीँ गुनासो गर्नु भएको छैन यस्तो भयो भनेर? गुनासो त गरेको अब वडा अध्यक्षहरूलाई भनेको, अब खोइ भ्रष्टाचारी देख्न सकिन्छ, यत्रो पातुलो छ, पानी जस्तो पिच बनाएको छ। हेर्नुहोस् न, अब यस्तो पानी अझै यो भन्दा अगाडि त तपाईँ हिँड्नै सक्नुहुन्न, गाडी नै जाने स्थिति छैन। अनि ठेकेदारहरूले भन्नुभयो नि त्यो बेलामा, ठेकेदारलाई भनेको पनि, ठेकेदार आएर पनि हामीले पक्रिनु खोज्दा भाग्यो। अब भागेपछि त्यो दिनदेखि आजको दिनसम्म चाहिँ हामीले तिनीहरूलाई त्यो रोड बनाउने कुनै पनि कर्मचारीलाई देखेको पनि छैन, र त्यो गाडी शुद्ध फर्केर आएको छैन जसले बनाएको। अनि स्थानीय प्रतिनिधिहरूले भन्नुभयो नि? भनिसकेको छ, सबैतिर जानकारी पनि भइसकेको छ हजुर, तर अब दुःख पाउने त हामी नै हो नि। बनाएकै पुल छ, पुल बनाएकै पैसा लगानी लगाएकै, लेकिन पुलको कुनै सदुपयोग नै भेले। यो 2074-75 बनेको पुल हो होइन, यो पुल तपाईँको बनाएको डेटदेखि तपाईँको 6 महिना नबित्दै यो पुल चाहिँ भत्किसकेको थियो, तर योचोटिको यो बाढीको कारणले, अब यसमा टेक्निकलहरूको प्रब्लमको कारणले भनौँ, यो पुल चाहिँ अहिले चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो एकदम बिजोकै अवस्थामा छ। यो पुलको कारणले तपाईँको यताको जग्गाहरू पनि धेरै नष्ट भएको छ। पत्रकार जनताको सूचनाको संवाहक हो, निर्णायक होइन। सार्वजनिक क्षेत्रले भए गरेका कामको विषयमा आम नागरिकलाई सुसूचित गर्ने हो। सरकारी क्षेत्रमा भएका कामको सत्य तथ्य बाहिर ल्याउनु र नागरिक दबाब सिर्जना गर्न पत्रकारको काम कर्तव्य र दायित्व हो। त
तर पत्रकारका नाउँमा दलका नेता रिझाउने र राज्य शक्तिको चरम दुरुपयोग गर्न सघाउनु कुनै पनि हालतमा पत्रकारी हुँदैन। यो त चाटुकारिता र दलकारिता मात्रै हो। यस्तो प्रवृत्तिले मुलुकमा सुशासन कायम हुन नसक्ने मात्रै होइन, मुलुकलाई असफल बनाउन उत्तेजित गर्छ। यसर्थ सार्वजनिक क्षेत्रमा भइरहेका बदमासीको पर्दाफास गर्नका लागि सामाजिक उत्तरदायित्व सहितको पत्रकार गर्न सम्बन्धितहरूको बेलैमा घैटोमा घाम लागोस्। सप्तरीका विकास पूर्वाधारसँगै कोरोना रोकथाम र नियन्त्रणमा भएका बदमासीको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दशकमी सप्तरीमा विकास निर्माणका काममा चरम लापरवाही छ। विकासका नाममा कमाउ धन्दामा छन्। यहाँसम्म कि कोरोनाको रोकथामका नाममा समेत भ्रष्टाचार भइरहेको छ। सप्तरी जिल्लामा दर्जनौ आयोजना सञ्चालनमा भए पनि ठेकेदार नेताको पकडमा छन्। नेताका पकडमा आयोजना हुँदा अधुरा र गुणस्तरहीन भएका तथ्य घाम जस्तै छर्लङ्ग छ। यस्ता दृश्य हेर्न सप्तरीमा पुगे काफी हुन्छ। सप्तरीमा राजनीतिक दलका नेता र पत्रकारिताले ठेकेदारको बचाउ गर्दै आएका छन्। नेता आफै ठेकेदार भएपछि अहिलेसम्म आयोजना अस्तव्यस्त बनाउने र आयोजनामा कमसल निर्माण सामग्री प्रयोग गर्ने विषय नौलो भएन। यस्ता रोग देशै भर्छन्, तर प्रदेश नम्बर दुई सबैभन्दा बढी अनियमितताको स्याङमा रुमलिएको छ। राजनीतिक दल र पत्रकारिताको आवरणमा आयोजनाको बदमासी लुकाउने प्रवृत्तिले सप्तरी विकास होइन अविकासको चङ्गुलमा फँसेको छ। राजनीतिक गोतमा सप्तरीमा आयोजनाको जिम्मा लिने ठेकेदार सुरक्षित रहँदै आएका छन्। सप्तरीमा पैसा र शक्तिका बलमा चलेका ठेकेदार भीमराज यादवले दर्जनौ आयोजना अलपत्र पारेका छन्। सप्तरीको चिनबस्ता गाउँपालिका 5 लोखरम सडक एउटा प्रतिनिधिमूलक आयोजना हो। 54 लाखको राजविराज मलेटसम्म जुट्ने ग्राभल सडक पनि अर्को उदाहरण हो। यस्तै सप्तरीको मलेटमा निर्माण गरिएको शहीद गेटमा चरम लापरवाही र अनियमितता भएको स्थानीयले बताउँदै आएका छन्। मधेस आन्दोलन से उपलब्धि भेल कि नै हम तो कुछ उपलब्धि देखै छी। जनता कुछ सुखेल छ कि जनता कोनो अधिकार है अधिकार अखन खाद नै भेट रहल छै। मतलब बिया नै भेटै जनता की चिन्ता सुझा की भेटै अखन जनता बुआ रहल छै खाद नै मिल रहल छै। मधेस आन्दोलन से नेता के भेटले कि जनता के भेटले न्यू गोइल निर्माण सेवाका संचालक समेत रहेका यादवले अधिकांश कामको अवस्था दयनीय छ। निर्माण कम्पनीको चरम बेइमानीको विषयमा जानकारी लिन खोज्दा भीमराज झुटो आरोप लगाउँदै पन्छिँदै आएका छन्। जिल्लाभरका दर्जनौ ठेक्का उगट्ने तर समयमै आयोजना पुरा नगर्ने यादवले गर्दै आइरहेका छन्। यादवले शक्ति र पैसाका बलमा आयोजनामा भएका बदमासी लुकाउँदै आएका हुन्, तर उनको बदमासीको पर्दा क्रमशः च्यातिँदै गएको छ। त्यसै गरी सप्तरीमा भएको अर्को बदमासी हो कोरोना रोकथामको लागि गजेन्द्र नारायण सिंह अस्पतालले गरेको अनियमितता पनि अर्को प्रतिनिधि घटना हो। गजेन्द्र नारायण सिंह अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट रञ्जित झाले राजविराजमा व्यवस्थापनको जिम्मा लिएका आइसोलेसन सेन्टरहरूमा चरम लापरवाही गरेका छन्। सप्तरीको साईकृष्ण मेडिकलमा भएको चरम लापरवाही, राजविराज नगरपालिका स्थित आइसोलेसनमा संक्रमितलाई भोक भोकै तडपाइएको छ। न्यूनतम मानवीय सेवा दिनुको साटो मानसिक तनाव दिएका दृष्टान्त काफी छन्। राज्यले एकातिर करोडौँ लगानी गरेको छ, तर कोरोना संक्रमितलाई अनावश्यक तनाव दिने काम रोकिएको छैन। जहाँ गजेन्द्र नारायण सिंह अस्पतालले मात्र करोडौँ रकम विभिन्न शीर्षकमा सक्काउने काम मात्र भएको छ,
गजेन्द्रनारायण अस्पतालको मातहतमा हाल 178 शय्याको आइसोलेसन छ। यस अस्पतालको नेतृत्वमा संक्रमितको व्यवस्थापन गर्नका लागि प्रदेश र स्थानीय सरकारले रकम निकासा गरेका छन्। प्रदेशले पीसीआर परीक्षण प्रयोगशालाका लागि 50 लाख, प्रयोगशाला व्यवस्थापनका लागि 10 लाख, विपद व्यवस्थापन समितिबाट 1 लाख, संघीय सरकारले 1 करोड 17 लाख निकासा गरेको छ। सबै तह र क्षेत्रको जोड्दा करिब 2 करोड गजेन्द्रनारायण सिंह अस्पताललाई निकासा गरिएको छ। तर संक्रमित बासी भात खान र फोहोरको डङ्गुरमा रात कटाउन बाध्य छन्। जुन मान्छेको पिसिआर चेक हुँदाखेरि उसले अलि बेग्लै व्यवस्था गर्नुहोस्, किनभने यहाँ एउटा कल युज हुन्छ, बाथरुम टोयलेट धेरैजना युज गर्छ, त्यसमा त नयाँ मान्छे पुरानो मान्छे सब युज गर्छ, पिसिआर टेस्ट भएको पनि युज गर्छ। अब आफैले पनि बुझ्छु कि म पिसिआर टेस्ट गरेँ म सुरक्षित बस्छु 5 दिन, त्यो पनि कसरी बस्ने? कल एउटा छ, त्यही युज गर्नुपर्छ, बाथरुमहरू युज गर्नुपर्छ, र हामी सुरक्षित हुने कसरी? त्यसको लागि यहाँको जनप्रतिनिधिहरूलाई र यहाँका मेसुलाई पनि ध्यान दिनुपर्छ। यहाँ भनेको यो आइसोलेसनमा मलाई 4 दिन भयो आएको। यहाँको व्यवस्था हेरेपछि यहाँ केही राम्रो मन पर्दैन, न खाना न बस्ने व्यवस्था न सबै थोक यहाँ युज भएको दिन छ। र सोसल डिस्टेन्स जुन भन्छ हामी कोरोना भाइरसको सोसल डिस्टेन्स त्यो यहाँ भेट्दिनँ, किनभने अझै यहाँ सबै मान्छे टाँसेर बस्छ, यहाँ टाँसेर राखिन्छ। एउटा आदमी लाग्छ सेवा आदमीको सुरक्षा भएर निक भएर आउँछ, तर निकवाला बात छैन। यहाँ पहिला न खाना निक्दैत रहे, न कुछ निक्दैत रहे, न सरसफाइ निक्दै रहे कुछ। और हाम्रो यहाँ आएको त अरू दिक्कतै भएर आउँदैन। और यहाँ अहिले हाम्रो त अपने त सरसफाइ फरक पर्ने, सेफ्टी फरक पर्ने, नाकमा छ सरसफाइमा त टोयलेट बाथरुम छ, कतिको धन्दा छ, न नहाएको मन हुन्छ, न टोयलेट गरेको मन हुन्छ, कतै खराब छ। दुई चार आदमीको भ्याएको हाम्रो रोग सङ्घ जाएको, अरू निक भएन, सेफ्टी सङ्घ पर्दैन, दुई चार आदमीको अरू निक काम भएन, सेफ्टी तरिका ठिक भएर आउँछ। 5 दिन भेल तोरा हाम्रो जे छोरा सम जे एना आवाज उठालकै, ये तोरा निक काम लगै छ खराब काम लगै छ? सबको मिलके उठा दे, व्यक्तिगत हाम्रो केना तू हो वही पक्षमे रहै, केना सर सफाई हेतै, केना सुधार हेतै, लेकिन आब बाहर गेला पर की मन घरमे जे रखा दै छी आओर तब जाके कहै छी खाना खो, पहिने एकर ठीक ठाक बस तब जाके खाना दही। हम तऽ पहिने जो ना कहलियै तकर बाद अपने सुधार दिअ लागली कहि कऽ। आब जोरके रहत हमहूँ सब टॉयलेट बाथरूम कए दिन तू जाके सर सफाइ भेल गई नहि भेल गई, आब बीचमे कहलकै सफाइ की, आब सफाइ भेलै तऽ नीक भेलै ने, आखिर लोक बजलै ओहो जान चिल्लकै तब ने सफाइ भेलै, यहाँको वातावरण फोहोर सोहोर खाना साना कस्तो थियो? खाना साना यहाँ धेरै फोहोर छ, यहाँका खानामा सुधार नभएर बारम्बार भनेपछि यहाँ बारम्बार भातमा किरा आइरहेको छ खानामा। जिल्लामा सञ्चालित आयोजनादेखि कोरोना रोकथाममा भएका अनियमितताको विषयमा समाचार प्रसारणमा रोकटोक लगाउनु कहाँसम्मको ज्यादती हो? जिल्लामा भएका बदमासीको माउन्टेन टेलिभिजनले कभरेज गरेको हो। सिंहदरबारले उपेक्षा गरेको भन्दा चर्का चर्का नारा लगाउनेहरू यति बेला प्रदेश 2 शासन सञ्चालन गरिरहेका छन्। तर ती उत्पीडित वर्ग र समुदायको नाउँमा राजनीति गर्नेहरूले जिल्लामा भइरहेका विकास आयोजनामा चरम बदमासी गर्नु कति न्यायोचित होला? बहुआयामिक गरिबी प्रतिवेदन 2074 अनुसार प्रदेश नम्बर 2 झनै आधा जनसङ्ख्या चरम गरिबीको दुष्चक्रमा छ। तर यिनै गरिबीहरूको जीवन सुधार्ने कसम खाएर राजनीति गर्ने र पत्रकारिता गर्नेहरू किन मौन छन्? जिल्लामा भएको व्यतिथिको विषयमा समाचार सम्प्रेषण गर्दा प्रहरीको सहारा किन खोज्छन्? सप्तरीको हकमा यो निकै गम्भीर र महँगो प्रश्न हो। माउन्टेन संवाददातालाई समाचार सम्प्रेषण गरेकै न्युमा गिरफ्तार गर्नु कहाँसम्मको लोकतन्त्र हो? यो सम्बन्धित निकायले जवाफ दिनै पर्ला। होस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि
हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन. नमस्कार.